नमस्कार। हंगामा नेपाल च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। आज हामी यस भिडियोमा कक्षा 10 को केमिस्ट्री अन्तर्गतको केमिकल रियाक्सन एन्ड इक्वेसन भन्ने च्याप्टरमा छलफल गर्न गइरहेका छौँ। कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर केमिकल रियाक्सन एन्ड इक्वेसन भन्ने च्याप्टरका 95% भन्दा बढी समस्याहरू तपाईको सल्भ हुनेछन्। तपाईहरूलाई यो च्याप्टर बुझ्नलाई धेरै सजिलो पर्नेछ भन्ने उद्देश्यले हामीले यो भिडियो बनाएका छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अगाडि बढ्छौँ। Chemical reaction and equation. Listen to carefully. Chemical reaction. What is the chemical reaction? के बुझ्नुहुन्छ chemical reaction भन्नाले? It is a process in which one or more substances formed new substances. एउटा यो केमिकल रियाक्सन भनेको एउटा प्रोसेस हो जसमा चाहिँ एक वा एक भन्दा बढी सब्स्टेन्स मिलेर अर्को कुनै नयाँ प्रोडक्ट बनाउँछ भने त्यसलाई हामीले केमिकल रियाक्सन भन्छौँ र इट क्यान्ट बी रिभर्स्ड बाई फिजिकल मेथड। र हामीले केमिकल रियाक्सनहरूलाई कुनै पनि फिजिकल मेथडबाट पहिलेकै अवस्थामा ल्याउन सक्दैनौँ। फिजिकल मेथड भनेको लाइक म्याग्नेटिजम, यता राइट साइडमा देख्न सक्नुहुन्छ यो भिडियोमा, म्याग्नेटिजम, फिल्ट्रेसन, सेन्ट्रिफ्युजेसन, डिस्टिलेसन, इभापोरेसन हो। यस्तो फिजिकल मेथडहरू हामीले क्लास 9 मा स्टडी गरिसक्यौँ र केमिकल रियाक्सनलाई चाहिँ हामीले फिजिकल चेन्जबाट ब्याकवार्डमा ल्याउन सक्दैनौँ। यसको लागि केमिकल मेथड नै केमिकल मेथड नै युज हुन्छ। र केमिकल रियाक्सन इन्भल्भ, केमिकल रियाक्सनमा के हुन्छ त? चेन्ज इन स्टेट, चेन्ज इन कलर, चेन्ज इन टेम्परेचर, इभोल्युसन अफ ग्यास। र हामीले चाहिँ यो केमिकल रियाक्सनमा चाहिँ त्यो रियाक्सन हुँदाखेरि स्टेटमा चेन्ज हुनसक्छ, कलरमा चेन्ज हुन्छ, त्यसको टेम्परेचर डिक्रिज या इन्क्रिज हुन्छ र कुनै ग्यास फर्म हुन्छ। हामी अगाडि जान्छौँ अब। र हाम्रो दैनिक जीवनमा चाहिँ कुन कुन कुराहरूमा चाहिँ केमिकल रियाक्सन भइरहेको हुन्छ त? केमिकल रियाक्सन ह्याप्पन इन आवर डेली लाइफ। डाइजेसन अफ फुड, खानेकुराको पाचन, रेस्पिरेसन, अक्सिजन लिन्छौँ, कार्बन डाइअक्साइड फाल्छौँ, द्याट्स अल्सो केमिकल रियाक्सन। रोस्टिङ अफ आइरन, फर इक्जाम्पल तपाईँको घरमा हँसिया या चक्कु छ र तपाईँहरूले त्यसलाई राति कुनै बाहिर राखिदिनुहोस् र 2-4 दिनपछि हेर्न जानुहोस्, त्यसमा पुरै खिया लागेको हुन्छ। त्यो भनेको रस्टिङ अफ आइरन हो, जसले त्यो हँसियालाई कमजोर बनाउँछ, धारिलो हुँदैन। त्यो एउटा केमिकल रियाक्सन। फर्मेसन अफ कर्ड, दुधबाट दही बन्नु, यो पनि एउटा केमिकल रियाक्सनको इक्जाम्पल हो जुन हाम्रो दैनिक जीवनमा भइरहेको हुन्छ। हामी अब अगाडि जान्छौँ। अब हामीले केमिकल रियाक्सन र इक्वेसनमा विद्यार्थी भाइ बहिनीहरू दुईटा कुरा इम्पोर्टेन्ट हुन्छ, एउटा रियाक्टेन्ट अनि अर्को प्रोडक्ट। रियाक्टेन्ट भनेको चाहिँ हु टेक पार्ट इन अ केमिकल रियाक्सन। केमिकल रियाक्सनमा पार्टिसिपेट गर्ने भनेको रियाक्टेन्टले भने त्यो रियाक्टेन्टहरू मिलेर बनेको जुन नयाँ प्रोडक्ट हुन्छ त्यो भनेको प्रोडक्ट है। द सब्स्टान्स विच आर फर्मड इन अ केमिकल रियाक्सन। त्यो केमिकल रियाक्सनबाट बनेको सब्स्टान्स चाहिँ प्रोडक्ट हुन जान्छ। यो इक्जाम्पल हेर्न सक्नुहुन्छ तल। व्हेन म्याग्नेसियम रिबन बन्ड इन एयर, अक्सिजन है, एयरमा चाहिँ अक्सिजन हुनु पर्यो, गिभ अस म्याग्नेसियम अक्साइड। अब हामी थोरै यो केमिकल इक्वेसनको बारेमा चाहिँ कसरी त्यो इक्वेसन रिप्रेजेन्ट हुन्छ होइन, त्यो कुराहरू हेरौँ। अ केमिकल इक्वेसन क्यान बी रिप्रेजेन्टेड बाई केमिकल इक्वेसन। हामीले चाहिँ केमिकल रियाक्सनलाई चाहिँ एउटा इक्वेसनमा राख्छौँ अनि इट इन्भल्भ युज अफ सिम्बल अफ सब्स्टान्सेस अफ रियाक्टेन्ट एन्ड प्रोडक्ट विथ मेन्सन अफ फिजिकल स्टेट। र हामीले केमिकल रियाक्सनलाई चाहिँ इक्वेसनमा राख्छौँ। त्यो इक्वेसनमा पनि हामीले ओड यसरी म्याग्नेसियम अक्सिजन, म्याग्नेसियम अक्साइड भनेर पोसिबल हुन्छ। यो एकदम भास्ट हुन्छ किनकि हामीसँग धेरै त्यस्तो इलिमेन्टहरू छ, धेरै कम्पाउन्डहरू छ। त्यही भएर सो द्याट हामी चाहिँ
सिम्बल युज गर्छौँ र त्यो सिम्बललाई पनि हामीले त्यसको स्टेटको आधारमा राख्छौँ। स्टेट मिन्स यता हेर्न सक्नुहुन्छ राइट साइडमा सोलिड, लिक्विड, ग्यास, अक्वस है। यो अक्वस भनेको चाहिँ तल हेर्न सक्नुहुन्छ, इट इज अ सोल्युसन इन व्हिच सल्भेन्ट इज वाटर। ओके, अनि यो हामी अब यो अगाडिकै कुरा गर्दाखेरि हामीले केमिकल कसरी राख्छौँ भनेको छौँ त केमिकल रियाक्सनलाई इक्वेसनमा देखाएर राख्छौँ भने हेर्नुहोस् इक्जाम्पलमा हाम्रो के थियो, म्याग्नेसियम रिबन बन्ड इन एयर अक्सिजन है। एयर भनेको गिभ अस म्याग्नेसियम अक्साइड भने अब हामीले यसलाई सिम्बलमा लेख्यौँ Mg प्लस O2, यसले के दियो हामीलाई MgO। अनि अब यसलाई पनि हामीले फेरि कुन रियाक्टेन्ट हो कुन प्रोडक्ट हो तपाईँ यहाँ फिगरमा यो भिडियोमा राम्रोसँग हेर्न सक्नुहुन्छ। Mg प्लस O2 रियाक्टेन्टमा गयो र यसबाट एरोभन्दा यता जुन MgO यो चाहिँ के भयो त हाम्रो प्रोडक्ट भयो है। यो चाहिँ के भयो हाम्रो प्रोडक्ट भयो। भिडियो केयरफुल्ली हेर्नु होला, तपाईँले कपीमा नोट पनि गर्न सक्नुहुन्छ र मैले पनि तपाईँहरूलाई सम्झाइरहेको छु र यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, मैले फेरि सम्झाएँ, यो एकदम काम लाग्ने छ तपाईँहरूलाई। साथीहरू अब हेर्नुहोस् यता फेरि हामीले फिजिकल स्टेट पनि मेन्सन गर्छौँ भनेका छौँ भने हामीले यहाँ सिम्बल लेख्यौँ, म्याग्नेसियम अक्सिजन म्याग्नेसियम अक्साइड तिनटैको रियाक्टेन्टको पनि लेख्यौँ, प्रोडक्टको पनि लेख्यौँ। अब हामी स्टेट छुट्याउँछौँ भने रियाक्टेन्ट अन्तर्गत म्याग्नेसियम सोलिड, अक्सिजन ग्यास, अनि फर्दरमा MgO फेरि अल्सो सोलिड। अब नेक्स्टमा छ हाउ टु ब्यालेन्स अ केमिकल इक्वेसन। केमिकल इक्वेसनमा चाहिँ हेर्नुहोस् ब्यालेन्स एकदम इम्पोर्टेन्ट छ र हामी यसलाई यो किन इम्पोर्टेन्ट छ भन्ने कुरा म तपाईँलाई अगाडि नोटसहित देखाउँछु र यहाँ चाहिँ थोरै ब्यालेन्स गर्नु तरिका सिक्नुहोस्। मैले यो भिडियो यो पिक्चरमा यो इमेजमा गरे जस्तै हेर्नुहोस् है, यो तपाईँले कपीमा नोट गर्न सक्नुहुन्छ। Fe प्लस H2O अनि के भन्यो Fe3O4 प्लस H2। अब हामीले एउटा टेबल बनाउनुहोस् है। यता राइट साइडमा एउटा हेर्नुहोस् टेबल, इलिमेन्ट कुन कुन इलिमेन्टहरू रियाक्सनमा कुन कुन इलिमेन्टहरूले भाग लिएका छन्। तपाईँले एकदमै गाह्रो हुन्छ ब्यालेन्स गर्न भने यो मेथड दिस मेथड इज भेरी इजी तपाईँहरूको लागि। तर तपाईँको दिमाग चल्छ, तपाईँ सक्नुहुन्छ भने तपाईँ लाइन टु लाइन हेरेर पनि गर्न सक्नुहुन्छ। तर तपाईँलाई गाह्रो भइरहेको छ भने यो टेबलले तपाईँलाई धेरै मद्दत गर्नेछ। इलिमेन्ट FeHO तिनवटा इलिमेन्ट छ। अब रियाक्टेन्ट प्रोडक्ट यसरी टेबल तयार पार्नुहोस्। अनि अब रियाक्टेन्टमा भएको इलिमेन्टहरू लेख्नुहोस्, प्रोडक्टमा भएको इलिमेन्टहरू लेख्नुहोस् है। Fe एउटा छ, अनि हाइड्रोजन दुईवटा छ, अक्सिजन एउटा छ, फेरि फेरस प्रोडक्टमा तिनवटा छ, अक्सिजन चारवटा छ, हाइड्रोजन दुईवटा छ। टेबलमा यसै गरी राख्नुहोस्। अब हामी के गर्छौँ भन्दा तपाईँहरूको यो रियाक्सनमा तपाईँले ब्राकेट नदिँदा पनि हुन्छ, यसरी ब्राकेट दिनुभयो भने सजिलो हुन्छ, यो तपाईँहरूमा डिपेन्ड गर्छ। अब हामी के गर्छौँ भन्दा रियाक्टेन्टमा हामीले रियाक्टेन्टमा फेरस एउटा छ, प्रोडक्टमा गएर तिनवटा छ भने हामीले रियाक्टेन्टको फेरसलाई ब्यालेन्स गर्नु पर्यो भने त्यसलाई ब्यालेन्स गर्नको लागि के गर्नु पर्यो भन्दा यो जुन फेरस छ त्यो फेरस रियाक्टेन्टमा एउटा फेरसलाई प्रोडक्ट 3ले हामीले त्यसलाई चाहिँ के गर्नु पर्यो त हामीले मल्टिप्लाई गर्नु पर्यो। त्यसलाई मल्टिप्लाई गरेर हामीले त्यो भ्यालु लगेर रियाक्टेन्टमा पुट गर्छौँ। तपाईँले बुझिरहनु भएको छ है। फेरि सिमिलरली त्यसै गरी अब हामी जान्छौँ हाइड्रोजनमा। हाइड्रोजन त एकचोटिको लागि हेर्नुहोस् त, हाइड्रोजन त एकचोटिको लागि ब्यालेन्स छ दुइटैसँग। तर अब हामी हाइड्रोजन ब्यालेन्स छ भने हामी अक्सिजनमा जान्छौँ। अक्सिजनमा किन जान्छौँ भन्दा प्रोडक्टमा अक्सिजन 4 छ 4 र हामीसँग रियाक्टेन्टमा 1 छ भने हामी यो अक्सिजनलाई पनि 4ले मल्टिप्लाई गर्छौँ र यहाँ 4 पुट गर्छौँ, अक्सिजन पनि ब्यालेन्स भयो। र अक्सिजन ब्यालेन्स भइसकेपछि यहाँ त हाइड्रोजन अनब्यालेन्स हुन गयो। 4ले मल्टिप्लाई गरेपछि हाइड्रोजन 8 हुन पुग्यो। हामीले यो 4लाई H र O को बिचमा राख्न मिल्दैन, हामीले चाहिँ त्यसलाई जहिले पनि अगाडि राख्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि हाइड्रोजन अनब्यालेन्स हुन गयो। अब हामीले यता प्रोडक्टको हाइड्रोजनलाई हेर्नु पर्यो र यो हामीले हाइड्रोजन कति भयो त रियाक्टेन्टमा अब 2 × 4 8 भयो भने प्रोडक्टमा 2 मात्रै छ। अब यसलाई ब्यालेन्स गर्नलाई हामीले प्रोडक्टमा पनि 2 × 4 गरेर 8 राखेर यसरी चाहिँ हामी प्रोडक्टमा 4 राखेर एउटा कम्प्लिट रियाक्सन ब्यालेन्स गर्न सक्छौँ। हेर्नुहोस् है, अब हामीले यहाँ सिम्बल पनि छ, रियाक्सन ब्यालेन्स पनि छ र यसको स्टेट पनि मेन्सन गरेका छौँ। तपाईँले यसलाई ध्यान दिएर हेर्नुभयो भने तपाईँलाई कुनै पनि रियाक्सन ब्यालेन्स गर्नलाई समस्या आउने छैन। अब हामी अगाडि जान्छौँ।
अब यो तपाईँहरूको यो ब्यालेन्स हामीले अघि जुन एउटा इक्जाम्पल दिएका थियौँ म्याग्नेसियम अक्सिजनमा चाहिँ म्याग्नेसियमलाई बर्न गऱ्यौँ भने चाहिँ म्याग्नेसियम अक्साइड बन्छ भनेका थियौँ। त्यसलाई ब्यालेन्स गरेको थिएनौँ, त्यसलाई स्टेटमा चाहिँ हामीले छुट्याइसकेका थियौँ। ल फेरि हेर्न सक्नुहुन्छ यो O2 होइन, यो Mg र O2 छ भने यो हामीले यो यता चाहिँ Mg1 छ तर अक्सिजन 2 छ प्रोडक्टमा होइन, रियाक्टेन्टमा अक्सिजन 2 छ अनि प्रोडक्टमा चाहिँ 1 छ भने हामीले यो तपाईँको प्रोडक्टमा गएर 2 राख्नु पर्यो। 2 राखिसकेपछि अक्सिजन त ब्यालेन्स भयो तर म्याग्नेसियम अनब्यालेन्स हुन गयो भने रियाक्टेन्टको म्याग्नेसियमको अगाडि पनि 2 राख्ने। यसरी चाहिँ हामीले यो रियाक्सनलाई पनि ब्यालेन्स गर्न सक्छौँ। मैले तपाईँहरूलाई अघि नै एउटा कुरा मेन्सन गरेको थिएँ कि केमिकल इक्वेसनलाई किन ब्यालेन्स गर्नुपर्छ। व्हाई डु वी निड टु ब्यालेन्स अ केमिकल इक्वेसन। सुन्नुहोस् है, ल अफ कन्जर्भेसन अफ मासले के भन्छ भन्दा म्याटर क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोइड इन अ केमिकल रियाक्सन। तपाईँले सिधै सम्झिन सक्नुहुन्छ, इनर्जी क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोइड। त्यस्तै हो केमिकल रियाक्सन पनि, हामीले कुनै पनि म्याटरलाई त्यसलाई त्यहीँनिर डिस्ट्रोय त्यसलाई खतम पनि बनाउन सक्दैनौँ र त्यहाँबाट त्यतिखेरै कुनै म्याटर उब्जाइहाल्न होइन नयाँ म्याटर प्रतिपादन गर्न पनि सक्दैनौँ। त्यो केसमा चाहिँ सो नम्बर अफ इलिमेन्ट इन्भल्भड इन केमिकल रियाक्सन सुड रिमेन सेम एट रियाक्टेन्ट एन्ड प्रोडक्ट साइड। त्यस्तै यो भएको कारणले गर्दाखेरि इलिमेन्टको नम्बरहरू चाहिँ रियाक्टेन्ट साइड र प्रोडक्ट साइडमा जहिले पनि सेम हुन्छ। त्यही भएर हामीले केमिकल रियाक्सनलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। कक्षा 10का एसई तयारी गरिरहेका भाइ बहिनीहरूले यो कुरालाई कपीमा पनि एकदमै तपाईँहरूको यहाँबाट नोट पनि गर्न सक्नुहुन्छ। त्यही भएर भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। अब हामी कहाँ जान्छौँ भन्दा हामी जान्छौँ टाइप अफ केमिकल रियाक्सन मोस्ट इम्पोर्टेन्ट है, तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट छ भाइ बहिनीहरू, ध्यान दिएर सुन। कम्बिनेसन रियाक्सन नम्बर 1मा छ। कम्बिनेसन भन्ने ओड भन्ने बित्तिकै जोडी होइन, मिल्नु। फाइट भएको थियो, इन्डिया र पाकिस्तानको फाइट भएको थियो, अब तिनीहरू मिले होइन, केपी ओली र प्रचण्डको झगडा भएको थियो, अहिले तिनीहरू मिलेर सरकार चलाइरहेका छन्। हो यस्तै कुरा हो है। हामीले नर्मली डेली लाइफमा लैजाँदाखेरि विद्यार्थी भाइ बहिनीहरूले यसरी पनि बुझ्न सक्छौँ कम्बिनेसन होइन। द रियाक्सन इन विच 2 or more रियाक्टेन्ट कम्बाइन टु फर्म अ सिङ्गल प्रोडक्ट। हेर्नुहोस् त नेपालमा नेकपा होइन, केपी ओली एमालेतिर, प्रचण्ड माओवादीतिर, अहिले दुइटै मिलेर नेकपा। त्यस्तै दुईटा वा दुईटाभन्दा बढी इलिमेन्टहरू यानि कि सब्सट्यान्सहरू रियाक्टेन्टहरू मिलेर एउटा सिङ्गल प्रोडक्ट बनाउँछन्। त्यसलाई चाहिँ हामी के भन्छौँ, कम्बिनेसन रियाक्सन भन्छौँ। इक्जाम्पलमा हेर्न सक्नुहुन्छ बक्सभित्र बर्निङ अफ कोयल C+O2 CO2 फर्मेसन अफ वाटर H2 + O2 H2O। अब नम्बर 2मा छ कम्बिनेसन रियाक्सनको यो चाहिँ तपाईँहरूको यो कम्बिनेसन रियाक्सनकै कुराहरू हो, तपाईँहरूलाई थोरै यो बुझ्न सजिलो होला, हेर्न सक्नुहुन्छ। अब हामी नम्बर 2मा गयौँ डिकम्पोजिसन रियाक्सन। इन दिस रियाक्सन अ कम्पाउन्ड स्प्लाइट इन्टु 2 or more substance इज कल्ड डिकम्पोजिसन रियाक्सन। यसमा चाहिँ एउटा कम्पाउन्ड चाहिँ 2 वा 2 भन्दा बढीमा चाहिँ टुक्रिन जान्छ, छुट्टिन जान्छ। डिकम्पोजिसन होइन, कम्बिनेसन भनेको मिल्नु, डिकम्पोजिसन भनेको छुट्टिनु होइन हो। अब यो डिकम्पोजिसन रियाक्सन पनि 3 रिजन है, इट अकर अन 3 रिजन। यहाँ चाहिँ 3टा रिजन छ। एउटा थर्मल डिकम्पोजिसन, अर्को इलेक्ट्रोलाइटिक डिकम्पोजिसन, अर्को फोटोलाइसिस। थर्मल भनेको तपाईँको हिटिङमा हेर्न सक्नुहुन्छ है। थर्मल डिकम्पोजिसन हिटिङमा क्यारिड आउट बाई हिटिङ। When decomposition is carried out by heating, that type of reaction is called thermal decomposition reaction. डेफिनेसन लेख्न सक्नुहुन्छ। यहाँ इक्जाम्पल हेर्नुहोस्, CaCO3 है, क्याल्सियम कार्बोनेटलाई हिट गर्दाखेरि यसबाट 2टा प्रोडक्ट अलग हुन गयो, एउटा लाइम क्याल्सियम अक्साइड, अर्को कार्बन डाइअक्साइड। यस्तो रियाक्सनलाई थर्मल डिकम्पोजिसन रियाक्सन भनिन्छ। नम्बर 2मा छ इलेक्ट्रोलाइटिक डिकम्पोजिसन। When decomposition is carried out by passing electricity, हामीले इलेक्ट्रिसिटी पास गरेर H2O इलेक्ट्रिक करेन्ट पठाएपछि एउटा हाइड्रोजनमा जान्छ, क्याथोडतिर हाइड्रोजन जान्छ, एनोडतिर
अक्सिजन जान्छ। यसरी पनि तपाईहरूले इलेक्ट्रोलाइटिक डिकम्पोजिसनको बारेमा। र अब हामी नम्बर 3 मा छ फोटोलाइसिस डिकम्पोजिसन। इट इज भेरी इम्पोर्टेन्ट स्टुडेन्ट, लिसन टु मी केयरफुल्ली। विद्यार्थी भाइ बहिनीहरू, when decomposition is carried out in presence of sunlight, that type of reaction is called photolysis decomposition. AgCl silver chloride sunlight मा गर्दा Ag plus Cl2. Above reaction is used in black and white photography. यो चाहिँ अल्सो इम्पोर्टेन्ट पनि छ है, यो रियाक्सन इम्पोर्टेन्ट पनि छ। अब हामी नम्बर 3 मा गयौँ, डिस्प्लेसमेन्ट रियाक्सन। चेन्ज गरिदिनु होइन, डिस्प्लेसमेन्ट भन्ने बित्तिकै चेन्ज गराइदिनु भने द रियाक्सन इन विच मोर रियाक्टिभ इलिमेन्ट डिस्प्लेस लेस रियाक्टिभ इलिमेन्ट फ्रम इट्स सोलुसन। कुनै एउटा सोलुसनबाट मोर रियाक्टिभ इलिमेन्टले चाहिँ लेस रियाक्टिभ इलिमेन्टलाई चाहिँ डिस्प्लेस गरिदिन्छ भने त्यस्तो टाइपको रियाक्सनलाई चाहिँ डिस्प्लेसमेन्ट रियाक्सन भनिन्छ। इक्जाम्पल हेर्नुहोस्, फेरस प्लस CuSO4 कपर सल्फेट, त्यो गएर फेरस सल्फेट प्लस कपर भने कपर भन्दा चाहिँ फेरस मोर रियाक्टिभ हुन्छ। त्यही भएर त्यो अक्वास सोलुसन जुन कपर सल्फेटको अक्वास सोलुसन थियो त्यहाँबाट चाहिँ कपरलाई डिस्प्लेस गरेर फेरस गएर बस्यो। यस्तो टाइपको रियाक्सनलाई भन्छन् डिस्प्लेसमेन्ट रियाक्सन। अब आउनुहोस् डबल डिस्प्लेसमेन्ट रियाक्सन है। डबल डिस्प्लेसमेन्ट रियाक्सन भन्ने बित्तिकै तपाईँको चाहिँ दुवैतिर, यहाँ रियाक्टेन्टमा दुईटा प्रोडक्ट, केमिकलमा पनि रियाक्टेन्टमा दुईटा इलिमेन्ट कम्पाउन्ड। विद्यार्थी भाइ बहिनीहरू क्षमा चाहन्छु, रियाक्टेन्टमा दुईटा सब्स्टान्स, प्रोडक्टमा पनि दुई वा दुईभन्दा बढी बन्लान्, तर त्यहाँ भएको इलिमेन्टहरू कम्पाउन्डहरूले चाहिँ होइन आयनहरूले चाहिँ दुवैतिर डिस्प्लेस हुन्छन्। हेर्नुहोस् है, इक्जाम्पल हेरेपछि क्लियर बुझ्नुहुन्छ। डेफिनेसन सुन्नुहोस्, अ रियाक्सन इन विच न्यू कम्पाउन्ड आर फर्म बाई म्याचुअल एक्सचेन्ज अफ आयोन बिट्विन टु कम्पाउन्ड। गुड है, मैले भन्न खोजेको यही कुरा थियो तपाईँहरूलाई। दुईटा कम्पाउन्डहरूलाई लिएर दुईटा कम्पाउन्डका आयनहरू एक अर्कामा एक्सचेन्ज हुन्छन् भने त्यो रियाक्सनलाई हामीले डबल डिस्प्लेसमेन्ट रियाक्सन भनेर भन्छौँ। इक्जाम्पल हेर्नुहोस्, Na2SO4 सोडियम सल्फेट प्लस BaCl2 ब्यारियम क्लोराइड। यो के भन्यो, यो ब्यारियम जुन छ उता सोडियम सल्फेटको SO4सँग मिलेर ब्यारियम सल्फेट बनायो, र जुन यो सोडियम थियो यसले चाहिँ ब्यारियम क्लोराइडको Cl सँग मिलेर सोडियम क्लोराइड मिलायो। यस्तो रियाक्सनलाई हामीले डबल डिस्प्लेसमेन्ट रियाक्सन भन्छौँ। रियाक्सनहरू पनि नोट गर्नुहोला, तपाईँहरूलाई एकदमै काम लाग्छ, इक्जाममा मस्ट आउने रियाक्सनहरू मध्येको एक हो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले अब अर्को रियाक्सन 5 नम्बरमा अक्सिडेसन एन्ड रिडक्सन। यो पनि एकदम इम्पोर्टेन्ट रियाक्सन हो है। एडिसन अफ अक्सिजन टु सबस्टान्सेस और रिमूवल अफ हाइड्रोजन फ्रम अ सबस्टान्स। कुनै पनि सबस्टान्सेसमा गएर अक्सिजन चाहिँ एड हुनु और हाइड्रोजन रिमुभ हुनु, यस्तो टाइपको रियाक्सनलाई चाहिँ अक्सिडेसन रियाक्सन भन्छ भने रिडक्सनमा चाहिँ एडिसन अफ हाइड्रोजन रिमुभल अफ अक्सिजन। कुनै पनि सबस्टान्सेसबाट अक्सिजन त्यहाँबाट रिमुभ भएर जान्छ और हाइड्रोजन चाहिँ त्यसमा एड हुन जान्छ भने त्यस्तो टाइपको रियाक्सनलाई रिडक्सन रियाक्सन भन्छ। तपाईँहरू इक्जाम्पलमा हेर्न सक्नुहुन्छ, कपर प्लस अक्सिजन कपर अक्साइड, यो हो हाम्रो अक्सिडेसन, किनकि कपरमा गएर अक्सिजन एड भएको छ हो। र अर्को रियाक्सन तल हेर्नु, CuO कपर अक्साइड प्लस हाइड्रोजन कपर प्लस वाटर हो। यसलाई चाहिँ हामी रिडक्सन रियाक्सन भन्छौँ, रिमुभल अफ अक्सिजन। कपर अक्साइडको अक्सिजन रिमुभ भएर हाइड्रोजनसँग मिलेर पानी बनाएको छ। हेर्नुहोस् एकचोटि यो राम्रोसँग हेर्नुहोस् भिडियोमा। अब हामी जान्छौँ इफेक्ट अफ अक्सिडेसन इन डेली लाइफ। हाम्रो डेली लाइफमा अक्सिडेसनले के गर्छ त? कोरोसन, when a metal is exposed to substance such as moisture, air, water, acid, etc. for some time, a layer of oxide is formed which weakens the metal, hence metal said to be corrode. Example, rusting of iron, black coating on silver, green coating on
कपर भनेको तपाईँले चाहिँ कुनै पनि मेटललाई लगेर हावा पानी, मैले अघि नै पनि तपाईँलाई इक्जाम्पल दिइसकेको छु, हाम्रो डेली लाइफको एउटा समस्या हो यो। त्यस्तो ठाउँमा राख्यौँ भने हात हतियारमा खिया लाग्नु, होइन, सिल्भरमा चाहिँ कालो कालो त्यो कालो टाइपको बन्नु, सिल्भर तपाईँको हजुरको घरमा हजुरआमाका बाली कल्लीहरू पुराना गहनाहरू छन् भने चाँदीका, हेर्नु होला, सिल्भर भनेको चाँदी हो, त्यो एकदम कालो भएको हुन्छ। अब रेन्सिडिटी भन्ने बित्तिकै द अक्सिडेसन अफ फ्याट एन्ड ओइल when exposed to air is known as rancidity. It lead to be bad smell and bad taste of food. है, हामीले चाहिँ यो फ्याटहरू ओइलहरूले चाहिँ एयरमा चाहिँ एक्सपोर्ट गऱ्यौँ भने, त्यहाँ चाहिँ होइन, त्यहाँ छोडियो भने चाहिँ त्यस्तो केसलाई चाहिँ रेन्सिडिटी भन्छ। यसले चाहिँ यो बेड होइन साथीहरू, ब्याड हो। यसले चाहिँ नराम्रो टेस्ट, नराम्रो त्यो खाना चाहिँ नराम्रो बास्ना आउँछ, नराम्रो खाना बन्न जान्छ है। अब यो फेरि केमिकल रियाक्सनलाई पनि हामीले टेम्परेचरको आधारमा चाहिँ दुईवटा है, टु टाइपमा डिभाइड गर्न सक्छौँ। एउटा एक्जोथर्मिक रियाक्सन, अनदर वान एन्डोथर्मिक रियाक्सन। एक्जोथर्मिक रियाक्सन भन्ने बित्तिकै रियाक्सन इन व्हिच हिट इज रिलिज एलङ विथ फर्मेसन अफ प्रोडक्ट कल्ड एक्जोथर्मिक रियाक्सन। रियाक्टेन्टहरू मिलेर प्रोडक्ट त बन्छ, त्यसको साथमा हिट पनि निकाल्छ भने त्यसलाई चाहिँ हामी एक्जोथर्मिक रियाक्सन भन्छौँ। इक्जाम्पलमा बर्निङ अफ नेचुरल ग्यास, हामीले मिथेन, CH4 भनेको मिथेन है साथीहरू, मिथेन प्लस अक्सिजन गऱ्यो भने यसले चाहिँ के बनाउँछ, कार्बन डाइअक्साइड बनाउँछ, वाटर बनाउँछ र प्लस हिट पनि निकाल्छ। एन्डोथर्मिक रियाक्सन भन्ने बित्तिकै द रियाक्सन विच रिक्वायर इनर्जी इन द फर्म अफ हिट, लाइट एन्ड इलेक्ट्रिसिटी कल्ड एन्डोथर्मिक रियाक्सन। एन्डोथर्मिक रियाक्सन भन्ने बित्तिकै त्यो रियाक्सन चाहिँ कम्प्लिट हुन तपाईँको के चाहिन्छ त, हिट हुन चाहिन सक्छ, लाइट चाहिन सक्छ, इलेक्ट्रिसिटी चाहिन सक्छ। यस्तो टाइपको रियाक्सनहरूले चाहिँ एन्डोथर्मिक रियाक्सन भन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, आजलाई चाहिँ हामी केमिकल रियाक्सन र इक्वेसन च्याप्टरमा यति नै। तपाईँहरूलाई यो च्याप्टरमा अझै थप्नुपर्ने विषयहरू छन् भने तल कमेन्टमा भनिदिनुहोला र अब अर्को च्याप्टर, अर्को कुन च्याप्टर लिएर हामीले आउनुपर्छ, तपाईँहरूलाई कुन च्याप्टरमा समस्या छ या कुन च्याप्टर चाहिँ पढाइदिए हुन्थ्यो, बुझाउन पाए हुन्थ्यो भन्ने लागेको छ भने हामीलाई कमेन्ट गर्नुहोला र हामी तपाईँहरूले भनेको कमेन्ट रिप्लाई गरेर नै त्यो च्याप्टरमा हामी भिडियो बनाएर आउनेछौँ। र विद्यार्थी भाइ बहिनीहरू, यस्तै भिडियोहरूको लागि हाम्रो च्यानल हङ्गामा नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियोमा यति नै। अर्को दिन फेरि तपाईँहरूले नै मेन्सन गरेको च्याप्टरमा भिडियो बनाएर आउने बाचा गर्दै बिदा हुन्छौँ। नमस्कार।